नमस्ते एन्ड गुड इभिनिङ स्मार्ट जिकेको यो लाइभ सेसनमा सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो एक कक्षा रहेको छ एडिबिएल 4 र 5 को म्याथमेटिक्स तयारी कक्षा। हिजो हामीले सुरु गऱ्यौँ रेसियो एन्ड प्रपोर्सन अनुपात र समानुपात, है अनुपात र समानुपातको कुरा गऱ्यौँ हिजो हामीले। मैले केही तपाईँहरूलाई टास्क पनि दिएको थिएँ, कतिको गर्न सक्नुभयो तपाईँहरूले, है त्यो गर्न सक्नुभयो भने नयाँ प्रश्नहरूबाट सुरु गरौँ। के छ तपाईँहरूको खबर? ल हिजोको वर्कहरू भयो, हिजोको कामहरू भयो कि छैन भन्नुहोला अनि सुरु गरौँ है। ओके एन्सर भनिदिनु न भन्ने हुनुहुन्छ। ल पहिलो क्वेसन यो थियो होला है, 20 लिटर दुधमा 60% शुद्ध दुध छ, यही होला होइन पहिलो क्वेसन। 20 लिटर दुधमा 60% शुद्ध दुध छ अनि उक्त दुधमा कति पानी थप्दा मिश्रणमा 40% दुध हुन्छ, यही हो नि होइन प्रश्न। ल प्रश्न यही नै हो, यहाँबाट सुरु गरौँ है। ल म पहिले भनिदिइहाल्छु है। सो 20 लिटर दुधमा 60% दुध छ भनेपछि के भयो त, जम्मा मिश्रण भनेको कति भयो त, जम्मा मिश्रण टोटल मिक्सचर भयो 20 लिटर, ठिक छ। त्यसमा दुध भयो 60% भन्छ। सो 20 लिटरको 60% भनेको दुध भयो, यो भने कति भयो 12 लिटर र पानी भयो कति त भन्दाखेरि 20 - 12 भनेको 8 लिटर भयो होइन, पानी भनेको 8 लिटर भयो र दुध भनेको 12 लिटर भयो। अब के सोध्छ, हाउ मच वाटर सुड बी मिक्स्ड सो द्याट द मिक्सचर हेज 40% मिल्क भन्दैछ। उक्त दुधमा कति पानी थप्दा मिश्रणमा 40% दुध हुन्छ भन्दैछ। के भन्नु पर्यो त, मानौ एक्स लिटर पानी थप्दा के हुने भयो त, दुध र पानीको अनुपात अथवा दुध 40% हुन्छ भन्नु होइन। अब यहाँ बुझ्नु पर्यो है, दुध 40% भन्नुको अर्थ भनेको पानी त 60% हुनु पर्यो नि त, अब किन भन्नुहोस् त होइन, टोटल त 100% हुन्छ भने। अब हाम्रो समस्या के छ भन्दाखेरि, यो भाँडोमा दुध छ भने, दुध र पानीको मिश्रण छ भने, दुध चाहिँ 40% हुन्छ भने पानी चाहिँ कति हुनु पर्यो त, पानी चाहिँ 60% हुनु पर्यो नि, यही त हो नि बुझ्नुपर्ने कुरो भनेको, ठिक छ। अब के गर्नु पर्यो, अब एक्स लिटर पानी थपेपछि अब के भयो त भन्दाखेरि, दुधको परिमाण कति हुने भयो त, दुधको परिमाण भने कति हुने भयो, परिमाण भनेको अब दुध त थपेको होइन, दुध त थपेको होइन भने 12 लिटर दुध थियो 12 लिटरै हुने भयो, ठिक छ। दुधको परिमाणमा त केही पनि चेन्ज भएन, किन्दाखेरि पानी थपेको हो नि त, दुध त थपेको होइन। सो दुध त के हुने भयो, 12 लिटरै हुने भयो, ठिक छ। तर पानीको चाहिँ के हुने भयो त, पानीको परिमाण चाहिँ के हुने भयो, पानीको सो क्वान्टिटी अफ मिल्क 12 लिटरै हुने भयो भने क्वान्टिटी अफ वाटर होइन, क्वान्टिटी अफ वाटर चाहिँ कति हुने भयो त, पहिले 8 लिटर थियो अब यसमा एक्स लिटर थप्नु पर्यो,
एक लिटर थप्नु पर्यो पानी मात्र थपेको नि साथीहरु हैन उक्त मिश्रणमा कति पानी थप्दा मिश्रणमा 40% दूध हुन्छ भन्दै छ भनेपछि दूध जतिको त तिनी राख्नु पर्यो र पानी चाहिँ थप्दिनु पर्यो कतिले थप्ने त्यही निकाल्नु पर्ने त हो नि हैन त्यसकारणले के भन्नु पर्यो x लिटर पानी थपेको भन्नु पर्यो ठीक छ अब x लिटर पानी थप्दाखेरि के हो त अब भन्दाखेरि अब दूध अपन पानी ठीक छ दूध अपन पानी बराबर के हुने भयो त दूध भनेको 12 लिटर छ र पानी भनेको कति हुने भो 8 प्लस x लिटर हुने भो यो बराबर चाहिँ कति हुने भयो त ल हेर्नुस् अब बुझ्नु पर्ने कुरा यही छ रेशियो भनेको दुईटा क्वांटिटी को कम्पेरिजन हो यो कुरा हामीले गरेथ्यौ थियो नि हैन रेशियो भने के हो भन्दाखेरि दुईटा क्वांटिटी को कम्पेरिजन हो 12 लिटर दूध र तपाईको 8 प्लस x लिटर पानी भयो भने यसमा 40% मिश्रणमा 40% दूध हुनु पर्छ भनेको 40 भाग दूध भए 60 भाग पानी हुनु पर्यो यही हो बुझ्नु पर्ने ठीक छ दूध चाहिँ कति हुनु पर्यो त दूध चाहिँ 12 लिटर हुनु पर्यो भयो भने दूध चाहिँ 12 भएर पानी 8 प्लस x लिटर भयो भने यसको अनुपात चाहिँ के बराबर हुनु पर्यो त 40 बराबर 60 हुनु पर्यो 40:60 हुनु पर्यो दूध 40% भन्छ दूध 40% भन्नुको अर्थ पानी 60% हामीले यसरी बुझ्नु पर्यो ठीक छ पानी 60% यसरी बुझ्नु पर्यो अब यो दुईटालाई सोल्व गर्नु पर्यो अर 12/8 प्लस x भनेको 40/60 यो भनेको 2/3 भयो क्रस मल्टिप्लाई गर्नुस् क्रस मल्टिप्लाई गर्नु भयो भने 2 ब्रैकेट 8 प्लस x बराबर 12/36 भयो अर 16 प्लस 2x भनेको 36 भयो अर 2x बराबर 20 भयो देयरफोर x बराबर कति भयो त 10 लिटर भयो ठीक छ 10 लिटर भयो 10 लिटर है जम्मा यति त गर्नु पर्ने हो नि हैन यो के गरेको बुझ्नु पर्ने यही है यो यही बुझ्नु पर्ने कुरा यही नै हो एता पटीको त भयो होला जम्मा 20 लिटर दूध छ 20 लिटर मा 60% यो दूधको मिश्रण 20 लिटर छ मिश्रण चाहिँ भयो 20 लिटर त्यसमा 60% शुद्ध दूध छ भनेको अर्थ शुद्ध दूध चाहिँ कति भयो त 20 को 60% भनेको 12 लिटर 20 मा 12 दूध भयो भने बाकी पानी कति पानी 8 लिटर अब के गर्न पर्यो कति पानी थप्दा x लिटर पानी थप्दा के हुन्छ रे दूधमा 40% मतलब मिश्रणमा चाहिँ 40% दूध हुन्छ यही बुझ्नु पर्यो है मिश्रणमा 40% दूध हुन्छ भन्नुको अर्थ दूध चाहिँ 40% हो भने बाकी त पानी हुनु पर्यो जम्मा 100% मान्ने हो भने जम्मा 100% मान्ने हो भने ठीक छ तपाईको के गर्नु पर्यो दूधलाई 40% हो भने पानी त 60% हो ठीक छ यति कुरा बुझ्नु पर्यो कि दूध 40% हो भने बाकी रको 100-40 भनेको 60% एता कतै लेखे पनि भयो ठीक छ अब दूध 40% हुन्छ भने भनेर लेख्नुस् त भने पानी बराबर 100-40 भनेको 60% हुन्छ भनेर लेख्नु भए पनि हुन्छ है त्यति लेख्ने कुरा त हो नि है सो अब पानी x लिटर थपेपछि दूध 40% हुन्छ क्वेशनले भनेको छ पानी चाहिँ कति हुनु पर्यो त 100 मा 40 घटाउँदा 60% भन्दिनु पर्यो अब दूध र पानीको अनुपात भनेको दूध बाइ पानी दूध र पानीको अनुपात यसलाई त भन्छ नि समानुपात भनेको प्रोपोर्शन भनेकै यही हो है प्रोपोर्शन भनेकै यही हो कि समानुपात यसको र यसको अनुपात जति छ यसको र यसको अनुपात त्यति नै बराबर हुनु पर्यो यसलाई भन्छ समानुपात के भन्छ समानुपात प्रोपोर्शन द इक्वालिटी अफ रेशियोज द इक्वालिटी अफ टु अर मोर रेशियोज इज कॉल्ड प्रोपोर्शन यो जुन अनुपात छ दूध र पानीको अनुपात दूध 12 पानी 8 प्लस x ठीक छ यो बराबर कति हुनु पर्यो त दूध 40% पानी 60% भनेको त हो नि जम्मा है सो त्यसो गर्दाखेरि यसलाई यो दुईटालाई सोल्व गर्नुस् सोल्व गरेर निकाल्नुस् जम्मा यति हो है भयो अब सपना जी नीलम जी भयो भयो कि छैन
यही बुझ्नु पर्यो है, दूध 40% हो भने पानी 60%। अब पर्सेन्ट पर्सेन्ट लेख्नुको के तुक भएन, त्यो आफैमा काटिने भयो, त्यस कारणले मैले नलेखेको है। सो यो 40/60 भनेको कहाँबाट आयो, दुध 40% भयो, पानी 60%। क्लियर भयो? अब ल अब अर्को यस्तै खालको एउटा क्वेशन लिन्छु है। तीस लिटर दूधमा 40% 30 लिटर दूध को मिश्रणमा 50% शुद्ध दूध छ, उक्त दूधमा कति पानी थप्दा, ठीक छ, थप्दा मिश्रणमा 60% पानी हुन्छ, ल पानी हुन्छ, ल ल यो गर्नुहोस् त, ल यो गर्नुहोस् त, ल यो गर्नुहोस् ल, यसको उत्तर ल ठ्याक्कै त्यस्तै खालको क्वेसन दिए। अ मिक्सचर अफ 30 लिटर हेज 50% प्योरिटी, थर्टी लिटर मिक्सचर अफ मिल्क हेज 50% प्योरिटी, व्हाट क्वांटिटी अफ वाटर शुड बी एडेड सो दैट द मिक्सचर इज 60% वाटर। ल ल ल क्वेशन इङ्ग्लिसमा पनि आयो है, ल यसको निकाल्नुहोस् त, ल यसको उत्तर निकाल्नुहोस् त, उस्तै खालको क्वेसन आयो नि होइन, उस्तै खालको क्वेसन छ, तपाईँहरूले अब अघिको प्र्याक्टिसमा हालेँ है मैले यो क्वेसन, ल छिट्टो निकाल्नुहोस् त, तपाईँहरूले छिट्टो निकाल्नुहोस्। कति हुन्छ यसको, ल निस्किसक्यो है, निस्किसक्यो, ल कतिजनाको निस्किसक्यो, 7.5 भन्दै हुनुहुन्छ, अरू साथीहरूले पनि निकाल्नुहोस् फटाफट, ल निस्क्यो है। सो पहिले के गर्नु पर्यो, पहिले जम्मा दुध, सो मिल्क भनेको छ 30 लिटर, भने 50% मिल्क, सो मिल्क मिक्सचर अफ मिल्क भन्नु होइन, मिक्सचर अफ मिल्क मिश्रण हो, मिश्रण, सो प्योर मिल्क शुद्ध दुध भने कति हुने भयो त, सो 50% अफ 30 लिटर, यो गर्नु भयो भने 15 लिटर आउनु पर्यो, ठिक छ। अब 30 मा 15 लिटर दुध छ भने पानी भने कति हुनु पर्यो त, 30 - 15 भनेको 15 लिटरै हुनु पर्यो, यो त सबैजनाले बुझ्नु भएको छ होला, यो त सबैजनाले बुझ्नु भयो होला। अब के गर्नु पर्यो त, अब रेसियो निकाल्नु पर्यो, रेसियो मिल्क र वाटरको अनुपात निकाल्नु पर्यो, मिल्क र वाटरको अनुपात, ठिक छ। मिल्क त 15:15 हुन्छ, दुध थपेको छैन, दुध त थपेको छैन, ठिक छ, दुध थपेको छैन। अब पानी थपेको, पानी कति थपेको भन्नु पर्यो, एक्स लिटर पानी थपेको, पहिले 15 लिटर थियो त्यसमा एक्स लिटर पानी थप्नु पर्यो, ठिक छ, पहिले 15 लिटर के थियो त, पहिले 15 लिटर पानी थियो त्यसमा एक्स लिटर अरू थप्नु पर्यो, पानी मात्र थपेको भन्दैछ, अनि त्यो गर्दाखेरि
अब हाम्रो उपाय के हो के भन्यो त सो द्याट द मिक्सर इज 60% मा वाटर त्यसो गर्दा मिश्रणमा 60% पानी हुन्छ भनेको 60 भाग पानी हुन्छ रे 60 भाग पानी हुन्छ भने कति पानी कति भाग दूध 60% पानी हुन्छ भने कति परसेंट दूध हुनु पर्यो त 60% पानी पानी चाहिँ 60% हुनु पर्यो भने कति परसेंट दूध हुनु पर्यो त 100 - 60 हो 100 - 60% हुनु पर्यो अब यो गर्दा कति हुने भो 15/15 + x भनेको 40/60 हुनु पर्यो 20 × 40 = 60 और कति हुने भो 30 + 2x भनेको 45 हुने भो 2x भनेको 15 र x भने कति आयो त 7.5 लिटर यसरी आयो नि 7.5 लिटर है यहाँ चाहिँ मैले के सोधेको थिए मिश्रणमा 60% पानी हुन्छ भनेर सोधेको थियो मिश्रणमा 60% पानी हुन्छ ठीक छ मिश्रणमा 60% पानी हुन्छ भनेपछि 60 पानीमा चाहिँ 60 राख्नु पर्यो अनि दूधमा चाहिँ कति राख्नु पर्यो त पानीमा 60 राखेपछि दूधमा चाहिँ 40 राख्नु पर्यो ठीक छ 7.5 है भयो ल अब यसमै क्वेशन अलिकति चेन्ज गर्दिउँ यसमै है 80 लिटर दूधको मिश्रणमा 40% दूध छ हैन अब के भन्यो दूधको शुद्धता ठीक छ 60% पुर्याउन कति लिटर दूध थप्नु पर्ला अर्को क्वेशन आयो ल 80 लिटर मिक्सर अफ मिल्क हैज 40% प्योरिटी 40% प्योरिटी व्हाट क्वांटिटी ऑफ मिल्क शुड बी एडेड सो दैट द मिक्सर इज 60% मिल्क ल अब क्वेशन चेन्ज भइसक्यो ल यसको निकालौं ल यसको निकालौं त तेस्रो क्वेशन आयो है यस्तै खालको ल यस्तो क्वेशन यसको उत्तर कति हुन्छ ल भन्नुस् त फटाफट फेरि 7.5 ऐ आयो होइन होला यसको गरौं यसको उत्तर कति हुन्छ प्रभुजीले 40 भन्दै हुनुहुन्छ बाकी साथीले कति भन्नुहुन्छ कति कति कई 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 कति कति छिटो भन्नुस् छिटो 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 चालीस लिटर भन्ने कुरा आयो सो पहिले त्यही निकाल्नु पर्यो जम्मा 80 लिटर छ हो 80 लिटर मा दूध कति हुने भो 40% भनेको कति हुन्छ 32 भन्छ पानी कति भयो त पानी भनेको 80 - 32 भनेको 8 भयो 48 लिटर ठीक छ अब के भयो त दूध र पानीको अनुपात दूध र पानीको अनुपात दूध थप्नु भन्दै छ दूध थप्नु पर्यो पहिले 32 लिटर दूध छ त्यसमा x लिटर थपदिनुस् पानी त थप्या छैन पानी जतिको त्यति नै छ हैन पानी जतिको त्यति छ दूध थप्या हो नि दूध x लिटर थप्यो अब अनुपात के हुने भो 60% दूध भन्छ 60% भनेपछि 60 भाग 60% दूध भयो भने बाँकी रहेको 40% त के हुनु पर्यो पानी हुनु पर्यो त्यसो गर्दा यो 3/2 भयो अब सल्व गर्दा खरि कति हुने भो 64 + 2x भनेको 8 + 24
चार तीन बारह तेरह चौदह एक सौ चौवालीस हो, आठ तीन चौबीस, चार तीन बारह तेरह चौदह तेस दुई एक्स कति भयो जीरो भयो अस्सी एक्स कति भयो त चालीस लीटर कहीं थप्न पर्यो चालीस लीटर थप्न पर्यो ल सबजनाले गर्नु भयो ल राम्रो है चालीस लीटर। अब यसमा अलिकति अलिकति क्वेशन चेंज भएर सोध्ला है, यसमा अलिकति क्वेशन चेंज गर्दैला है, जस्तो हो यसमा क्वेशन चेंज के गर्दैला भन्दाखेरि यसमा क्वेशन चेंज कस्तो भन्दाखेरि चाहिँ बयालीस लीटर दूध में दूध को मिश्रण में भन बयालीस लीटर दूध को मिश्रण में दूध र पानी को अनुपात दूध र पानी को अनुपात चार इंस टू तीन छ सो अनुपात चार इंस टू पांच पुर्याउन कति पानी थप्नु पर्ला कति लीटर पानी थप्नु पर्ला कति लीटर पानी थप्नु पर्ला ल उस्तै क्वेशन हो ल खासै फरक छैन ल हेर्नुस् त खासै फरक छैन ल यो गरौँ त अ मिक्सचर अफ 42 liters of milk and water as the ratio 4:3. What amount of water should be added to change the ratio to 4:5 ल क्वेशन उस्तै छ हेर्नुस् त खासै चेन्ज छैन क्वेशनमा खासै फरक छैन ल यसको उत्तर कसरी निकाल्ने होला यसको ल लक्ष्मणजीले भन्नुभयो 12 लिटर 12 लिटरको कुरा आयो लक्ष्मणजीको 12 लिटर बाकी साथीहरूले के भन्नुहुन्छ ल 12 प्रभुजीले नि 12 भनिदिनुहुन्छ साथीहरू चेक गर्नुस् त ल चेन्ज गर्नु मतलब यसलाई चेक गर्नुस् उत्तर मिल्छ मिल्दैन तपाईहरुको पनि उत्तर भन्नुस् ल बाह्र भन्नुभयो अर्को आयो छत्तीस ल म गर्न सुरु गरेँ है त पहिली हेर्नुहोस् है पहिली बुझ्नु पर्यो है पहिली छ मिक्सर छ टोटल मिक्सर छ बयालीस लिटरको है पहिली बुझ्नु पर्यो मिक्सर बयालीस लिटरको छ र बुझ्नु पर्यो कि दुध र पानी दूध र पानी को अनुपात 4:3 भनेको जम्मा कति छ त जम्मा मिश्रण कति भयो त जम्मा मिश्रण भनेको 4 र 3 7 भाग हो बुझ्नु पर्यो है टोटल 7 भाग यहाँ बुझ्नुस् है टोटल मिक्सर 42 लिटर हो ठीक छ मिल्क को कति भन्यो त मिल्क भनेको 4 भाग र पानी भनेको 3 भाग भन्यो र 4 र 3 जोडेर जम्मा 7 भाग हो ठीक छ अब यसलाई तपाईले एक्स हालेर गर्ने हो भने यो चाहिदैन एक्स हालेर गर्ने हो भने चाहिदैन नभए
अब यसो गर्न पनि सक्नुभयो, दुधलाई भनिदिनुभयो 4x लिटर, पानीलाई भनिदिनुभयो 3x लिटर, ठीक छ। सो दुध र पानी जोडेर हुनु पर्यो 42 लिटर, ठीक छ 42 लिटर। सो 4x प्लस 3x भनेको 42, ठीक छ 42। यो गर्नु भयो भने 7x भनेको 42 आयो, x भने 6, x भने 6 भनेको दुध भयो 4 × 6 4x भने हैन त हैन, 4x भनेको 6 × 24 लिटर भयो, र पानी भने कति हुने भयो त भन्दाखेरि 3x भनेको 3 × 6 = 18 लिटर भयो, 24 र 18 जोडेर 42 लिटर, ठीक छ। यति गर्न सकियो, ठीक छ, यति गर्न सकियो। अथवा तपाईले यसलाई डाइरेक्टली मिल्क भनेको, मिल्क भनेको 4/7 × 42 र वाटर लाई चाहिँ 3/7 × 42 गरेर निकाल्दा पनि कुरो त्यही नै हुन्छ है, त्यसरी डाइरेक्टली गर्दा पनि हुन्छ। त्यही भएर टोटल 7 को कुरा गरेको, यो 7 कहाँबाट आयो भन्दाखेरि 4+3, यसरी 4+3 गरेर आको हो। अब यो दुईटा मध्ये जुनै मेथडले पनि गर्न सक्नुहुन्छ है, आइदर यसरी गर्नुहोस् अथवा यसरी गर्नुहोस्, ठीक छ। अब यति गरिसकेपछि मानौ तपाईले यही मेथड गर्नुभयो, यही सजिलो लाग्यो तपाईलाई, ठीक छ। अब यति गरिसक्नु भयो भने, यति गरिसक्नु भयो भने अब के भन्छ भन्दाखेरि अब पानी थपेर चाहिँ अब के हुन्छ हेर्नुस् त, फेरि फेरि दूध र पानीको अनुपातको कुरा आयो है, दूध र पानीको अनुपातको कुरा आयो, ठीक छ। पानी थप्ने भन्या छ है, दूध थप्ने भन्या छैन, दूध छ 24 लिटर, पानी थप्नु पर्यो x लिटरले, पानी थप्नु पर्यो 18 मा, 18 मा x लिटरले पानी थप्दा अब नयाँ अनुपात दिएकै छ, नयाँ अनुपात 4:5 हुन्छ रे, नयाँ अनुपात 4:5 हुन्छ रे, और भनेपछि 24/18 + x = 4/5, ठीक छ 4/5। अब तपाईहरुसँग क्याल्कुलेटर हुन्छ भने सिधै काटकुट नगरी किन गर्दा पनि हुन्छ। अब मानो क्याल्कुलेटर थिएन भने त बीचमा इक्वल्स टु छ भने माथि माथिको काटिन्छ, तल तलको काटिन्छ, ठीक छ। यो तल तल काट्ने ठाउँ छैन, माथि माथि काट्दा पनि हुन्छ। अब तपाईलाई कन्फ्युज हुन्छ भने 4 (18 + x) भनेको 24 × 5 120 यसो गर्नु भए पनि हुन्छ है, मैले सिम्पल भाषामा गर्दिए ल साथीहरु। ल यो भनेको 72 भयो होला, + 4x भनेको 120 भयो, यो भने कति हुन्छ 70 भएको 50 हुन्थ्यो, 72 भएको 48 भयो, ठीक छ। अब x भनेको कति भयो त 12 लिटर, तर अब यहाँ गर्दाखेरि एउटा मिस्टेक छ है, एउटा मिस्टेक के छ भन्दाखेरि यहाँ पनि हामीले 4x प्रयोग गरेछ, त्यहाँ पनि हामीले x प्रयोग गरेछ, त्यसकारणले दुई ठाउँमा xx प्रयोग नगरौं है, दुई ठाउँमा xx प्रयोग नगरौं, म यहाँ y लेख्दिन्छु ल। मानौ y लिटर पानी थपिएको भनेर लेख्नु होला है, मानौ y लिटर पानी थपिएको भनेर लेख्नु होला, लेख्दैमा गल्ती त हुँदैन, तर उता x को मतलब र यताको x को मतलब बेग्लै छ, त्यसकारणले यसलाई मिक्स नगरौं ल, यसलाई मिक्स नगरौं, एता xx भएको ठाउँमा बरु यहाँ यसलाई एतापट्टि x एतापट्टि y बनाइदिउ है, यसो गर्दाखेरि चाहिँ बेस्ट हुन्छ है, एकापट्टि x एकापट्टि y, सो y भनेको 12 लिटर। यो त सबै जनाले बुझ्नु भयो होला नि हैन, ल सबैको भयो होला है। ल नेक्स्ट क्वेशन मा जाऊ, नेक्स्ट क्वेशन मा नेक्स्ट क्वेशन मा नेक्स्ट क्वेशन के थियो, अ यो डेंजर क्वेशन है ल, न्यू मैले हिजो तपाईलाई देखाइदिएको थिएँ स्क्रिनमा है, 3 नम्बर्स आर इन द रेशियो, 3 नम्बर्स आर इन द रेशियो 1/2 = 2/3 2/3 = 3/4 द डिफरेंस बिटवीन the greatest and
स्मॉलेस्ट नंबर इज 45. व्हाट इज द नंबर इन द मिडल? नंबर इन द मिडल. यस्तो थियो क्वेशन नेपालीमा. यस्तो थियो तीनवटा संख्याहरू 1/2 is to 2/3 is to 3/4 को अनुपातमा छन्, को अनुपातमा छन्, ठीक छ. सबैभन्दा ठुलो र सानो संख्याको बीचमा, सबैभन्दा ठुलो र सानो संख्याको बीचमा 45 को फरक भए बीचको संख्या कति? बीचको संख्या कति? संख्या कति है? बीचको संख्या कति पत्ता लगाउनुस् है. ल अब फेरि भन्दिनु भन्नुभएको, फेरि भन्दिनु भन्नुभएको. कसले भन्नुभयो? प्रतीक्षाजीले. अहिलेमा क्लियर भएन र फेरि भनिदिनु भयो भन्दै हुन्छ त. नेक्स्ट क्वेसनमा पुगिसक्यो, यसलाई फेरि एकचोटि रिभाइज गरेर हेर्नु होला, अनि अझै बुझ्नु भएन भने मलाई मेसेज गर्नु होला, म अझ इलेबोरेट तरिकाले गरिदिन्छु है. ल नभए एकचोटि लास्टमा सम्झाउनु होला नि है. ल अब यो के भन्यो हेर्नुहोस् है. थ्री नम्बर्स आर इन द रेसियो 1/2 is to 2/3 is to 3/4, ठिक छ. अब यो हेर्दा तर्सिने मात्र हो, के भन्नु पर्यो? लेट द थ्री नम्बर्स बी भन्नु पर्यो. लेट द थ्री नम्बर्स बी है. एउटालाई भन्नु पर्यो एक्स बाई टू, टू एक्स बाई थ्री र थ्री एक्स बाई फोर. अब यो कसरी आयो भन्दाखेरि अनुपात भएको संख्यालाई भ्यालुमा कन्भर्ट गर्न के गर्ने? एक्सले मल्टिप्लाई गर्ने हो कि नि भन्नुहोस् त. सो यहाँ मैले के गरेको भन्दाखेरि हेर्नुहोस् त, यो अनुपात दिएको छ नि 1/2 is to 2/3 is to 3/4. यसलाई निश्चित संख्या एक्सले मल्टिप्लाई गर्यो भने अब यिनीहरू इन्डिभिजुअल भ्यालु भए, यिनीहरू के भयो त, यिनीहरू इन्डिभिजुअल भ्यालु भयो. यो भनेको एक्स बाई टू एउटा भ्यालु हो, 2x/3 एउटा भ्यालु हो र 3x/4 एउटा भ्यालु हो, ठिक छ. यो कुरा बुझ्नु पर्यो, ठिक छ. यति कुरा बुझ्नु पर्यो. अब के भन्छ? सबैभन्दा ठुलो र सानो संख्याको बीचमा 45 को फरक छ अरे. भनेपछि सबैभन्दा ठुलो भने कति भयो त? यो भयो सबैभन्दा ठुलो. एहे सबैभन्दा ठुलो त बुझ्नु पर्यो नि, 1/2, 2/3 र 3/4, ठिक छ. 1/2, 2/3. अब यो बुझ्नुहोस् है, सबैभन्दा ठुलो कुन हुन्छ र सबैभन्दा सानो कुन हुन्छ? 1/2, 2/3, 3/4. अब तपाईँलाई कुन ठुलो र कुन सानो भन्ने थाहा भएन भने यहाँ यसो गरिदिनुहोस्, यहाँ 0, 0, 0 थपिदिनुहोस्. यो कति हुन्छ? 2 × 5 = 10, ठिक छ. यो भनेको कति भयो? 3 × 6 = 18 भनेको 6 × 2/3 र 4 × 7 = 28 भनेको 7 × 2/4 भनेको. सबभन्दा ठुलो संख्या कुन भयो त? यो भयो. सबैभन्दा सानो संख्या कुन भयो त? यो भयो, ठिक छ. यसरी चिन्नु सक्नुहुन्छ तपाईँले कुन संख्या ठुलो कुन संख्या सानो भनेर कन्फ्युज हुनुभयो भने माथि 0, 0, 0 हालिदिनुहोस् अनि त्यसको लगभग टेन्टेटिभ भ्यालु निकाल्नुहोस्, ठिक छ. 2 × 5 = 10 भयो यो, यो 3 × 6 = 18 6 point something हुनु पर्यो र यो 4 × 7 = 28 7 point something हुनु पर्यो. सबभन्दा ठुलो 7 छ, त्यस कारणले यो ठुलो नम्बर, 3/4 ठुलो नम्बर भयो. सबैभन्दा सानो 5 छ, त्यस कारणले 1/2 सानो नम्बर भयो, ठिक छ. यसरी चिन्न सक्नुहुन्छ तपाईँहरूले कुन ठुलो छ कुन सानो छ भनेर. भनेपछि अब सबैभन्दा ठुलो र सानोको फरक, सानो संख्याको फरक, संख्याको फरक, ठिक छ. 45 छ भन्छ. द डिफरेन्स बिट्विन, द डिफरेन्स बिट्विन ग्रेटेस्ट एन्ड स्मॉलेस्ट नंबर इज 45, ठीक छ. भनेपछि ग्रेटेस्ट भनेको कति भयो त? 3x/4. फरक भने के हो? डिफरेंस. फरक भने के हो? फरक ठुलो माइनस सानो गर्नुपर्यो, ठुलो माइनस सानो, यही त हो फरक.
फरक भनेकै यही हो 45 यो के गरेको ठूलो संख्या र सानो संख्याको फरक 45 क्वेशनले भन्या छ दीपाजीले भन्दै हुनुहुन्छ कि 12 एलसीएमले मल्टिप्लाई गरेर गर्दा हुँदैन भन्दै हुनुहुन्छ एमसीक्यू को लागि ठिकै हुन्छ दीपाजी यहाँ प्रब्लम सोल्भिङमा त्यसरी नगरौ है दीपाजी अब गलत त होइन मैले तपाईलाई गलत भन्न मिल्दैन तर त्यो चाहिँ हाम्रो एमसीक्यू को टेक्निक हो दीपाजी एमसीक्यू को टेक्निक हो त्यो चाहिँ त्यसकारणले हामीले एमसीक्यू मा गर्ने तरिकाले नगरौ प्रब्लम सोल्भिङको तरिकाले गरौ है ठीक छ रङ त होइन है तपाईले गरेको रङ चाहिँ भन्न मिलेन है अब यसलाई सोल्भ गरौ तल 4 एलसीएम आयो 3x - x * 2 दुना 4 x * 2 गर्न पर्यो 45 और 3x - 2x / 4 = 45 / 1 गर्दियौ यो भने कति भयो x भयो 45 दुना 90 दुना कति भयो त 180 तर हाम्रो उत्तर त 180 होइन हाम्रो उत्तर त के भयो त 180 होइन सोध्दै छ बीचको संख्या कति बीचको संख्या कति भन्दाखेरि 2x / 3 कति भनेको है अब नाउ भन्दिनुस् हैन अब के भयो त बीचको संख्या भनेको 2x / 3 भयो भनेको 2 * 180 / 3 गर्नु पर्यो भनेको 3 ले 180 लाई 60 जोडी जान्छ 60 दुना 120 चाहिँ के भयो त हाम्रो उत्तर बीचको संख्या भनेको 120 बीचको संख्या 120 है त्यसैगरी अरु संख्या सोध्यो भने पनि x को भ्यालु हाल्नु भयो भने सानो र ठूलो दुईटै भ्यालु आउँछ सानो र ठूलो दुईटै भ्यालु आउँछ है ठीक छ नब्बे साठी पैंतालीस तो आउँदैन होला हो नब्बे साठी पैंतालीस होइन होला एक सौ बीस आयो यतापट्टिको नब्बे भयो उताको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ पैंतालीस त्यहाँ एक सौ पैंतीस हुन्छ है एक सौ पैंतीस हो सबैभन्दा सानो चाहिँ नब्बे नै हो सबभन्दा ठुलो चाहिँ एक सौ पैंतीस हो है अनि बीचको चाहिँ एक सौ बीस हो अब यो त क्लियर भयो होला यो गर्न सकिहाल्नुहुन्छ तपाईहरुले है ल भयो है यो त सबैजनाले अ 135 हुन्छ ठुलो हो 135 ठुलो ल ठीक छ यो सबैको भयो होला है अब यो सबै भएपछि प्रोपोर्सनको कुरा बुझौं है अब यहाँ पछाडी प्रोपोर्सनमा जाऊ है समानुपातका कुराहरु गरौं समानुपातका कुरा गरौं जस्तो जस्तो पहिले दुईटा केस बुझौं है समानुपातको ठीक छ यदि a / b अथवा a = b भन्नु यदि मानो a = b भनेको 2:3 छ ठीक छ र b is to c छ भने 3:5 छ भने a is to b is to c कति हुन्छ ल भन्नुस् त a is to b छ 2:3 र b is to c भनेको 3:5 छ भने a is to b is to c कति हुन्छ ल त्यो भन्नुस् त रिया जीले के सोध्नु भयो क्रस मल्टिप्लाई गर्दा हुँदैन सर कुन ठाउँमा क्रस मल्टिप्लाई थियो अघिको वाला क्वेशनमा ए क्रस मल्टिप्लाई हुन्छ हुन्छ क्रस मल्टिप्लाई पनि गर्दा हुन्छ है ए रिया जीले सोध्नु भएको यस्तो त्यो 3x / कति थियो त्यो यहाँ सोध्नु भएको होला रिया जीले है रिया जीले यो सोध्नु भएको होला 3x / 4 - x / 2 भनेको 45 थियो क्रस मल्टिप्लाई गर्दा हुँदैन भनेर सोध्नु भएको होला हुन्छ हुन्छ तल 4 * 2 गर्दिने यो र यो क्रस गर्ने 6x भयो अनि यो र यो मल्टिप्लाई गर्ने 4x भयो यही भन्न खोज्नु भएको हुन्छ है रिया जी मजाले हुन्छ यस्तो सजिलो लाग्छ भने यसरी गर्नुस् है यसरी गर्नुस् ल हुन्छ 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 मजाले हुन्छ है ल यो त तपाईहरु सबै जनालाई थाहा छ हेर्नुस् यहाँ पनि b छ यहाँ पनि b छ यो b को भ्यालु 3 छ यो b को भ्यालु पनि 3 छ भनेपछि के भयो त एलाई 2:3:5 एलाई कॉमन रेशियोमा लगियो हैन सो कॉमन रेशियोमा लगियो एलाई सो दुईटा बडा तीनटा को रेशियोमा दुईटा नम्बर को रेशियो बडा अरे बाप रे के आउन आउन थाले उत्तर त्यस्तो होइन है 2:3:5 यो 3 र यो 3 त सेम भयो नि त यो b र यो b त बराबर छ नि त्यसो भएपछि 2:3:5 सिधै लेख्न मिल्यो नि अरे बाप रे
2:3:5 तो होइन है। ल हेर्नुस कन्फ्युजन परेछ त यसमा, ल हेर्नुस यहाँ हेर्नुस है, ए इज टू बी भनेको 1:2 छ र बी इज टू सी छ भने यो छ भने 2:3 छ भने ए इज टू बी इज टू सी कति, ए को उत्तर भन्नुस, बी को उत्तर पनि ए इज टू बी भनेको 3:5 छ र सी इज टू बी भनेको 2:5 छ भने ए इज टू बी इज टू सी कति लै भन्नुस, यो पनि भन्नुस यो पनि भन्नुस ल। यो त जान्नु पर्छ, यो नजाने त अब के रेशियो पढाइ भयो त। सुमित्रा जी त्यो सिकाउँछु नि, त्यही सिकाउन खोज्दैछु, त्यो त्यही सिकाउनलाई त यहाँ भूमिका बाँध्दैछु क्या, यहाँ भूमिका कहानीमा भूमिका बाँध्दैछु, ठिक छ, भूमिका बाँध्दैछु। त्यही अलिक डिफ्रेन्ट पढाउँदाखेरि चाहिँ बुझिन भन्नुहुन्छ, त्यस कारणले बुझिन भन्नु अगाडि नै बुझाउन खोजेको। भन्छु है भन्छु, यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो एउटा रेसियो भयो, ए र बी को रेसियो भयो हो, ठिक छ, र यहाँ बी र सी मा फेरि यो चाहिँ अर्को रेसियो, यो दुईटा भ्यालुको रेसियो भयो, यो दुईटा भ्यालुको रेसियो भयो, यहाँ बी र बी कमन छ, हेर्नुहोस् त यहाँ बी पनि बी छ, यो बी भनेको ए बी हो क्या, यो बी भनेको ए बी हो, अब यहाँ बी पनि यो बराबर हुनु पर्यो क्या, सेम हुनु पर्यो क्या, यही बुझाउन खोजेको मैले तपाईँलाई, यहाँ यो रेसियोको बी र यो रेसियोको बी को भ्यालु चाहिँ सेम हुनुपर्छ, यो सेम सेम पप्पी सेम छ कि छैन हेर्नुहोस् त, सेम छ नि होइन, ठिक छ, यहाँ यहाँ सेम छ नि होइन, यहाँ सेम छ नि, यो सेम भयो भने चाहिँ एक ए बराबर एक, बी बराबर दुई र सी बराबर तीन, यसरी लेख्न मिल्यो, ठिक छ, त्यस्तै अब हेर्नुहोस् त यहाँ के भयो त, यो ए भनेको 3 छ, यो बी भनेको 5 छ, यो बी भनेको नि 5 छ, हेर्नुहोस् त यो बी र बी त सेम छ, बराबर छ, बराबर छ कि छैन, यो बी पनि 5 छ, यो बी पनि 5 छ, भन्छ ए बराबर कति लेख्नु पर्यो, ए बराबर 3 है, र बी बराबर कति 5 है, र सी बराबर कति लेख्नु पर्यो 2:3:5:2, यो जान्नु पर्यो है सबैजनाले, म सिकाउँछु है सिकाउँछु, पहिले त्यही सिकाउनुलाई त भा भूमिका बाँधेको भूमिका है, 3:5:2 बुझ्नुपर्ने कुरा यति हो। अब यो बुझिसकेपछि है, यो बुझिसकेपछि अब हामीले बुझ्नुपर्ने कुरो भनेको यहाँ यसलाई यतिकै छोडिदिउँ, अहिले फेरि त्यहीँ फेरि यहाँ फेरि भन्नुहुन्छ, त्यस कारणले त्यही छोडिदिइसक्यो। अब हेर्नुहोस् जस्तो अब आयो है सीमा, तपाईँले खोजे जस्तो ए इज टू बी दियो 2:4, ठिक छ, र बी इज टू सी दियो 2:3, ल हेर्नुहोस् ए इज टू बी, ए र बी को अनुपात दियो 2:4, ठिक छ, अथवा 1:4 भनिदिउँ ल, हाम्रो के जान्छ 1:4 भनिदिउँ ल, ए र बी को ठिक छ, ए ए इज टू बी को अनुपात 1:4, ठिक छ, र बी र सी को अनुपात 2:3 छ भने अब के गर्ने हेर्नुहोस् है, अब के गर्ने ल ल हेर्नुहोस्, यहाँ बी भनेको 4 छ, यहाँ बी भनेको 2 छ, एउटा बीले म 4 हुँ भन्दैछ, अर्को बीले म 2 हुँ भन्दैछ, ठिक छ, एउटा बीले भन्दैछ म 4 हुँ, अर्को बीले भन्दैछ म 2 हुँ, देख्नुभयो, यो बीले भन्दैछ म 4 हुँ, अर्को बीले भन्दैछ म 2 हुँ, यो दुईटाको म लस निकाल्नु पर्यो एलसिएम, यो दुईटा के निकाल्नु पर्यो एलसिएम, अब एलसिएम 2 र 4 को एलसिएम कति आउँछ, 2 × 1 = 2, 2 × 2 = 4, एलसिएम बराबर कति भयो 2 × 2 भनेको 4 हुन्छ, कति हुन्छ 4 हुन्छ, ठिक छ, 4 हुन्छ, त्यस कारणले अब यो बी 4 छ, ठिक छ, यो बी कति छ 4 भनेको चाहिएको 4 हो, कति छ 4 छ, बुझ्नुहोस् है, यो बी कति छ, हाउ मच इज दिस बी, इट इज 4, हाउ मच डु वी रिक्वायर, वी रिक्वायर 4, अल ओके, के टेन्सन छैन, तर यो तलको बी हाउ मच इज इट 2, हाउ मच वी निड 4,
है कति छ दुई कति चाहिएको चार दुई लाई चार कसरी गर्ने इन्टू दुई ठीक छ अब यो बी लाई इन्टू दुई त भन्नु गर्नु भो सिरिस आयो तलाई मात्र दुई मलाई पनि दुई भन्यो ठीक छ एक्लै दुई हाल्न पाइएन एक्लै दुई हाल्यो भने तपाईको समीकरण चेन्ज हुन्छ त्यसो गर्न पाइदैन दुई बाई दुई भनेको त एउटै कुरा त हो नि दुईले दुईलाई काट्छ यसको नेट इफेक्ट के हुन्छ केही हुँदैन सेम हुन्छ हैन वानै हुन्छ हैन यसको नेट इफेक्ट के हुन्छ वान हुन्छ त्यसकारणले यो बी लाई दुईले मल्टिप्लाई गर्नु पर्यो किन चाहिएको चार छ दुई दुना चार छ तर यसलाई मात्र दुई मल्टिप्लाई गरेर हुँदैन यसले हाम्रो अर्थमेटिक्स बिगार्छ त्यसकारणले डिवाइड बाई दुई गर्न हाम्रो रहर होइन बाध्यता हो त्यसकारणले माथि जति हाल्यो त्यतिले नि तल पनि मल्टिप्लाई गर्नुपर्छ ठीक छ अब त्यति गरेपछि यो कति भयो त चार बाई छ चार बाई छ अब यति गरिसकेपछि अब के बन्यो हेर्नुस् त अब हाम्रो ए इज टू बी कति बन्यो एक बाई चार बी इज टू सी कति बन्यो चार बाई छ यो बी र यो बी को भ्यालु सेम छ भन्छ ए इज टू बी इज टू सी कति लेख्ने त वान इज टू फोर इज टू सिक्स वन इज टू फोर इज टू सिक्स फेरि कतिजनाले बुझिन भन्नुभन्दा अगाडि पहिले अर्को क्वेसन ट्राई गर्नुहोस् अनि बल्ल बुझिन भन्नु होला है ल अब अर्को क्वेसन दिन्छु ल हेर्नुहोस् ए बायो डीमा ए र बी को अनुपात दिए दुई इज टू तिन ठीक छ बी र सी को अनुपात दिए चार इज टू पाँच अब सोध्यो ए इज टू बी इज टू सी कति ए इज टू बी इज टू सी कति है अब हेर्नुहोस् ल अब यहाँ गर्नु पर्यो है नयाँ क्वेसन आयो ठीक छ बुझिन भन्नै पर्दैन अब यति गरेपछि बुझिन्छ अब यो डी गरेपछि बुझिन्छ है ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् यहाँ एमा समस्या छैन सीमा पनि समस्या छैन यहाँ दुई जिब्रेको छ दही चिउरेको छ यहाँ दही चिउरेलाई खोज्नुहोस् दही चिउरे कुन छ यही बी भन्ने डाका हो ठिक छ यो बी हेर्नुहोस् त यता माथिको माथि पनि छ तल पनि छ यही दही चिउरेलाई ठेगान लाउनुपर्छ हामीले ठिक छ यो बी भन्ने यहाँ पनि छ यहाँ पनि छ ठिक छ यहाँ बेग्लै कुरा गरिरहेछ यहाँ बेग्लै कुरा गरिरहेछ हेर्नुहोस् त फटा ठिक छ यसको कुरोमा यसको कुरोमा केही सहीदम भएन ठिक छ यहाँ तिन छ यहाँ चार छ ठिक छ यसलाई अब तल आउनु पर्यो यहाँ तिन छ यहाँ चार छ अब यो तिन र चार तिन र चारको हामीलाई चाहियो एलसिएम के चाहियो एलसिएम यो प्राइम नम्बर हो यो कम्पोजिट नम्बर हो भनेपछि तिन र चारको एलसिएम कति हुन्छ बाह्र हुन्छ पत्यार लाग्दैन भने आफै चेक गर्नुहोस् तिन र चारको एलसिएम कति हुन्छ बाह्र भनेपछि यो बीको जुन तिन छ यसलाई बाह्र बनाउनु पर्यो बाह्र भनेको चारले मल्टिप्लाई तिन चौको बाह्र हुन्छ यहाँ मात्र लेखेर भएन यसले भन्छ मलाई खै यसलाई पनि चार दिउँ आठ बाई बाह्र भयो फेरि यहाँ बी छ चार यसलाई बनाउनु पर्ने कति बाह्र भनेपछि चारलाई बाह्र कसरी बनाउने चार तिहाँ बाह्र यसलाई तिन दिएपछि सीले भन्छ मलाई चाहिँ खै त्यसलाई पनि तिन दिनु पर्यो भनेपछि चार तिहाँ कति भयो बाह्र बाई पन्ध्र अब यो बी र यो बी के भयो त अब दही चिउरे रहेन यसले त एकदमै सिधा कुरा गर्न थाल्यो जस्तो माथि कुरा गर्छ तल पनि त्यस्तै कुरा गर्छ ठिक छ ठिक छ ठिक छ यो पनि हेर्नु त यो बाह्र बाह्र भयो नि अब के लेख्नु पर्यो एको ठाउँमा आठ ठिक छ बीको ठाउँमा कति भयो बाह्र र सीको ठाउँमा कति भयो पन्ध्र ठिक छ एट इज टू टुवेल्भ इज टू फिफ्टिन सबैजनाले निकाल्नु भयो ल ठिक छ अब त नबुझ्ने कोही छैन अब नबुझ्ने कोही छैन ठिक छ यो दुईवटाको रेसियो त तपाईँलाई दिन तपाईँले सक्नुहुने भयो अब अर्को छ कम्बाइन्ड रेसियो कम्बाइन्ड रेसियोको कुरा गरौँ है कम्बाइन्ड रेसियो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यो मैले मेटाइदिएँ है अब सबैजनाले बुझ्नु भएको छ होला है नबुझ्ने कोही हुनुहुन्न होला ल ल अब अब अर्को कम्बाइन्ड रेसियो भन्ने छ जस्तो यतापट्टि एउटा हेरौँ यतापट्टि एउटा हेरौँ ए इज टु बी छ थ्री इज टू फाइभ बी इज टू सी छ टू इज टू फोर अथवा टू इज टू
थ्री भन्दियो ए इज टू सी कति ठीक छ अर्को क्वेशन ए इज टू बी छ टू इज टू थ्री बी इज टू सी छ फोर इज टू सिक्स सी इज टू डी छ टू इज टू थ्री ए इज टू डी कति ठीक छ अब यो आयो ठीक छ अब यसमा यसमा के गर्नु पर्यो ल हेर्नुस् यसमा चाहिँ यो कम्बाइन्ड के भयो त कम्बाइन्ड रेशियो कुरा भयो यो चाहिँ कम्बाइन्ड रेशियो हेर्नु त ए इज टू बी सोध्यो बी इज टू सी अब जम्मा हामीलाई ए इज टू सी सोधेको छ अब चाहिएको छ हामीलाई ए इज टू सी चाहिएको के ए इज टू सी दिएको के छ ए बाई बी र अर्को के दिएको छ बी बाई सी यो र यो मल्टिप्लाई गरिदियो भने के आयो त ए बाई सी आयो कि आएन ल हेर्नुहोस् भनेपछि तपाईलाई ए इज टू बी र बी इज टू सी दिएको छ भने ए इज टू सी कसरी निकाल्ने ए बाई बी इन्टू बी बाई सी लेखिदिनुहोस् ए बाई बी भनेको यही ए इज टू बी हो तिन बाई पाँच लेखिदिनुहोस् र बी बाई सी भनेको यही बी इज टू सी हो दुई बाई तिन लेखिदिनुहोस् काटिदिनुहोस् भने कति भयो दुई बाई पाँच भन्नुको अर्थ ए इज टू सी कति आयो त टू इज टू फाइभ भेरी इजी भेरी इजी यो चाहिँ एबी दियो बिसी दियो एसी चाहिएको बेलामा यसलाई चाहिँ भन्छ कम्बाइन्ड रेसियो यसलाई के चाहिन्छ के भन्छ यसलाई कम्बाइन्ड रेसियो है अब यो दुई मार्कको क्वेसन भए पनि शर्मा चाहिँ यो सिकिराख्नु पर्यो क्या नभए पछि फेरि यसले दुःख दिन्छ यो पनि सिकिराख्नुपर्छ ठिक छ अब यहाँ फेरि हेरौँ न ए इज टू बी दियो बी इज टू सी दियो सी इज टू डी दियो अब यो फर्स्टको र लास्टको एकदम के अरे अल्फाबेटको रेसियो सोधिदियो क्या ए इज टू डी है अब यस्तो भयो भने दस कहाँबाट आयो ए पूजाजी दस कहाँबाट आयो यहाँ मल्टिप्लाई गरेन इज टू हो इज टू रेसियोमा लेख्ने ठिक छ रेसियोमा लेख्ने अब मिनाजी यहाँबाट बुझ्नुहोस् है तपाईँलाई ए बाई बी दिएको छ टू बाई थ्री है बी बाई सी दिएको छ फोर बाई सिक्स र सी बाई डी दिएको छ टू बाई थ्री ठिक छ अब सोधेको छ ए बाई डी ए बाई डी भनेको यो ए यहाँ छ डी यहाँ छ क्या साथीहरू यसलाई भन्छ कम्बाइन्ड रेसियो कम्बाइन्ड रेसियो सोध्यो भने ए बाई डी भनेको कसरी पुग्ने एदेखि डी कसरी पुग्ने एदेखि डी भनेको नि तपाईँले झापाबाट डडेलधुरा पुग भन्दैछ क्या अन्त कहाँ भनौँ धनगढी पुग भन्दैछ क्या झापाबाट धनगढी सो के गर्ने पहिले झापाबाट विराटनगर पुग्ने हो विराटनगरबाट बर्दिवास पुग्ने हो बर्दिवास बर्दिवासबाट नेपालगञ्ज पुग्ने अलि पुगिएन ल नेपालगञ्ज जो जहाँबाट भए पनि धनगढी पुग्ने सकिएको नि झापाबाट विराटनगर विराटनगरबाट बर्दिवास बर्दिवासबाट धनगढी ठिक छ ए टु डी ए इज टु डी भने यही हो झापाबाट धनगढी ठिक छ कुरो यही नै हो भन्छ ए बाई बी भने कति भयो टू बाई थ्री बी बाई सी भनेको फोर बाई सिक्स सी बाई डी भनेको टू बाई थ्री ठिक छ अब यो कुनै काटिँदैन होला टू थ्री जा सिक्स यति चाहिँ हुँदो रहेछ भनेको एट बाई ट्वेन्टी सेभेन भनेपछि ए इज टू डी कति आयो ए इज टू डी भनेको एट इज टू ट्वेन्टी सेभेन आयो एट इज टू ट्वेन्टी सेभेन ठिक छ यहाँ चाहिँ बीलाई इक्वल गराउनु पर्दैन केही गराउनु पर्दैन है यहाँ जब हामीले कम्बाइन्ड रेसियो निकाले हुन्छ यसलाई चाहिँ हामीले इक्वल गराएर राख्नु पर्दैन है ए बाई सी भन्नुको अर्थ ए इज टू सी ए र सीको अनुपात ए र सीको अनुपात बुझाइन्छ क्या यसले है मल्टिप्लाई मल्टिप्लाई त गर्ने हो कहाँको भन्नुभयो निरुजीले फर्स्टको थ्री फर्स्टको यो किन के छ र ए इज टू सी चाहिएको होइन ए इज टू बी भनेको थ्री बाई फाइभ बी इज टू सी भनेको टू बाई थ्री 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 नै त काट्ने हो नि थ्री र थ्री काट्यो ठिक छ थ्री र थ्री काट्यो बाँकी के रह्यो टू बाई फाइभ होइन यति नै हो भ्यालु त काट्योस् त केही फरक परेन C
सेकेंड क्वेश्चन में ए इज टू सी निकाल्नु पर्यो सी भन्ने हुन्छ वेरी गुड क्वेश्चन ल सेकेंड क्वेश्चन में ए इज टू सी निकाल्नु पर्यो के गर्ने भन्दाखेरि यो यसलाई उडाइदिने अनि ए इज टू सी निकाल्दिने टेन्सन छ आफ्नो ए इज टू सी यति गर्दिने यति ए यसलाई चाहिएन ठीक छ ए इज टू सी त निस्किएको नि यति गर्ने निस्किन्छ है यति गर्ने निस्किन्छ है ए इज टू सी को लागि ए इज टू सी को लागि ए बाई बी इंटू बी बाई सी चाहिए भयो ठीक छ ल ओके केही समस्या छ र अर्को एउटा गरौँ न त ल साथीहरु यहाँ के भन्न थाल्नुभयो कमेन्टमा ल म तपाईहरु कमेन्ट पढ्न थालिन म अर्को बर अर्को क्वेशन दिए है अर्को क्वेशन ल अर्को क्वेशन ल गुटुङटुङ निकाल्नुस् तपाईहरु ल अर्को क्वेशन दिए मैले a is to b 8 is to 15 भन्यो है a is to b बराबर 8 is to 15 भन्यो है अनि b is to c b is to c बराबर 5 is to 8 र c is to d बराबर 4 is to 8 ल यसमा ल दुई थोक निकाल्नुस् ल a is to c पनि निकाल्दिनुस् र अर्को a is to d पनि निकाल्दिनुस् ल ल यो दुईटै निकाल्दिनुस् छिट्टो छिट्टो ल छिट्टो निकाल्नुस् यो ल छिटो निकाल्दिनुस् अर्को मेन क्वेशन सिक्नु बाकी नै छ त्यो सिक्नु पर्छ त्यही यही सबै लामो क्वेशनको लागि भूमिका बान्दा बान्दै रमिता भइसक्यो ल छिटो अब ए मा ए इज टू सी निकाल भनेको ए बाई सी निकाल भनेको हो ए बाई सी भनेको फेरि नबुझ्ने साथीहरुले बुझिहाल्नुस् है ए बाई सी भनेको पहिली ए देखि बी अनि फेरि बी देखि सी ए देखि बी भनेको 8 बाई 15 अनि बी देखि सी भनेको 5 बाई 8 यो भने कति आउँछ 1 बाई 3 1 इज टू 3 1 इज टू 3 है अब ए इज टू डी भन्यो भने ए इज टू डी भनेको कहाँ त भन्दाखेरि पहिली ए देखि बी पुग्नु पर्यो त्यहाँदेखि बी देखि सी पुग्नु पर्यो त्यहाँदेखि सी देखि डी पुग्नु पर्यो ए बाई बी भनेको 8 बाई 15 बी बाई सी भनेको 5 बाई 8 सी बाई डी भनेको 4 बाई 8 कहाँ कहाँ मिल्छ कट्याक कुटुक पार्नुहोस् 8 8 काटियो 4 दुना 8 5 तिया 15 माथि केही बाँकी छैन 1 इज टू 6 1 इज टू 6 है 1 इज टू 6 यो भयो अब समस्या चाहिँ यो सबैजनालाई आउँछ है अब यसमा मैले टाइम वेस्ट गरिनँ है अब समस्या चाहिँ के हो चार पाँच मार्क्सको लागि सिकेर बस्नुपर्ने भनेको ए इज टू बी इज टू सी इज टू डी यो सोध्यो ल हेर्नुहोस् ए इज टू बी इज टू सी इज टू डी कति ठिक छ ए इज टू बी इज टू सी इज टू डी ठिक छ ए इज टू बी इज टू ए इज टू बी इज टू सी इज टू डी ठिक छ अब यही हो है पाँच मार्क्सको लागि सबै तयारी तयारी नै यसको लागि ए इज टू बी इज टू सी इज टू डी ठिक छ तयारीको लागि ल हेर्नुहोस् पहिले लेख्नुहोस् ए बाई बी ए बाई बी यो 8 बाई 15 बी बाई सी यो भनेको 5 बाई 8 र सी बाई डी यहाँ छ 4 बाई 8 यस्तो छ है 4 बाई 8 अब हेर्नुहोस् यहाँ तिनवटा रेसियो छ यहाँ तिनवटा रेसियो छ भने यो तिनवटा रेसियोमा दुईवटा दही चिउरे छन् हेर्नुहोस् दुईवटा दही चिउरे छन् यहाँ देख्नुभयो दुईवटा दही चिउरे यी दुईवटै दही चिउरेलाई ठेगान लाउनुपर्छ अब है जब तिनवटा रेसियो दिन्छ जब तिनवटा रेसियो दिन्छ त्यसमा दुईवटा दही चिउरे छन् चिनिराख्नुहोस् देख्नुभयो दही चिउरेहरूलाई देख्नुभयो होला नि होइन है एउटा यो बी वाला दही चिउरे छ है र अर्को यो सी वाला दही चिउरे छ बी वाला दही चिउरे छ र सी वाला दही चिउरे छ दुईटा दही चिउरे छन् यसमा है ठिक छ अब तपाईहरुले माथिबाट सुरु गरे पनि हुन्छ तलबाट सुरु गरे पनि हुन्छ है जताबाट गर्नु भए पनि हुन्छ यसमा चाहिँ यो फर्मुला भन्ने नै चीज छैन जताबाट गरे पनि हुन्छ है हो
अब के गर्नु पर्यो त माथिबाट सुरु गरे पनि भयो अथवा तलबाट सुरु गरे पनि भयो जत्ताबाट गर्नु भए पनि हुन्छ है जत्ताबाट गर्नु भए पनि हुन्छ ल ल माथिबाट गर्दिउँ कि तलबाट गर्दिउँ ल भन्नुस् माथिबाट गर्दिउँ कि तलबाट गर्दिउँ माथिबाट गर्दिउँ कि तलबाट गर्दिउँ भन्नुस् ल ल फर्स्ट कमेन्ट जसको हुन्छ त्यसबाट गर्ने ल ल माथिबाट भन्नुभयो शर्माजीले ल माथिबाट ल ल माथि हेर्नुहोस् यो माथिको पहिलो दैचुरे हाम्रो तनाव भनेको के छ पन्ध्र र पाँच छ ल हेर्नुहोस् यहाँ छ पन्ध्र र पाँच हेर्नुहोस् यो बी दैचुरे यहाँ छ पन्ध्र यहाँ छ पाँच यसको एलसिएम चाहियो यसको एलसिएमलाई पन्ध्रलाई पाँच यसरी राख्नुहोस् पान्तिया पन्ध्र पाँच एकान पाँच भनेको एलसिएम कति आयो पान्तिया पन्ध्र आयो एलसिएम एलसिएम कति आयो पन्ध्रै आयो पन्ध्रै आयो ठिक छ पन्ध्र आयो अब एलसिएम पन्ध्र आयो यो यो बीको त भ्यालु पन्ध्रै छ भने यसलाई किन चलाउनु यहाँ त ठिकै रहेछ यहाँ हावा गफ दिएर यहाँ चाहिँ ठिकै रहेछ है पन्ध्रको पन्ध्र यहाँ चलाउनै परेन अब इन्टु वान बाई वान पनि गर्ने भयो तर पेनको इङ्क धेर भएको छ र हामीलाई वान बाई वान गर्नलाई होइन ठिकै छ पन्ध्र चाहिएको थियो पन्ध्रै छ सकिगो अब तल यो हेर्नुहोस् बी यहाँ छ पाँच चाहिएको कति पन्ध्र यहाँ छ पाँच चाहिएको कति पन्ध्र भनेपछि पाँचलाई पन्ध्र बनाउनु पर्यो पान्तिया पन्ध्र सीले भन्यो मलाई पनि लाखा तँलाई पनि ल त्यसो गर्दा कति भयो यो भनेको पन्ध्र बाई चौबिस भयो पन्ध्र बाई चौबिस अब सीको अघिको भ्यालु आठ थियो त्यसलाई बिर्सिने त्यो पूर्वजन्मको कुरा भयो आज प्रेजेन्टमा सीको भ्यालु चौबिस भयो यहाँ सीको भ्यालु चार छ दैचुरे त अझै दैचुरे नै रहेछ यहाँ चौबिस छ यहाँ चार छ कुरो मिल्या छैन कुरो मिल्या छैन यहाँ चौबिस छ यहाँ चार छ यो सीको एउटा भ्यालु छ चौबिस अर्को भ्यालु छ चार एलसिएम निकाल्दै हुनुहुन्छ भने चारको मल्टिपल चौबिस यो आफैमा एलसिएम हुन्छ तपाईँले बुझ्नु है बुझ्नु भएन मेरो भाषा चार छक्का चौबिस भयो नि भन्छ यही एलसिएम हुन्छ यहाँ चार र आठ चार दुना आठ भएको भए पनि आठ एलसिएम हुन्थ्यो चार त्यहाँ बाह्र बाह्र भएको भए पनि बाह्रै एलसिएम हुन्थ्यो यसरी मल्टिपल चाहिँ एलसिएम हुन्छ क्या ठिक छ बुझ्नुभयो भने ठिकै छ बुझ्नु भएन भने गोली मार्नुहोस् यसरी चौबिस र चारलाई यसरी लेख्नुहोस् चौबिस र चार अब के गर्नुहोस् दुई बाह्र चौबिस दुई दुना चार दुई छका बाह्र दुई एकान दुई एलसिएम आयो कति भन्दाखेरि दुई इन्टु छ भनेको चार छका चौबिसै त आउने हो है पेनको इङ्क सक्यो त त्यो अरू केही होइन है चौबिस अब यो त अलरेडी चौबिसै छ यसलाई चलाउनु परेन यो त अलरेडी चौबिसै छ यसलाई चलाउनु परेन अब यो चारलाई चौबिस बनाउनु पर्यो चार छका चौबिस हुन्छ आजकल हो त्यस कारणले इन्टु छ गर्नु पर्यो अब यसलाई इन्टु छ गरेपछि डीले भन्छ मलाई पनि यसलाई पनि हालिदिनुहोस् छ बाई छ यो कति भयो त चौबिस बाई अडचालिस चौबिस बाई कति भयो अडचालिस अब चौबिस बाई अडचालिस भएपछि के भयो त भन्दाखेरि के भयो भन्दाखेरि अब हेर्नुहोस् त यो बी पन्ध्र यो बी पनि पन्ध्र अब कुरो मिल्यो बी ठिक छ अब दैचुरे रहेन यसले पनि सिक्यो है ल यो सी चौबिस यो सी पनि चौबिस अब ठिक छ अब दुई जिब्रे कुरो गरेन यसले ठिक छ भन्छ अब के लेख्नु पर्यो त ए इज टु बी इज टु सी इज टु डी बराबर ए आयो आठ बी आयो पन्ध्र सी आयो चौबिस र डी आयो कति त अडचालिस यसरी गर्नु पर्यो आठ पन्ध्र चौबिस अडचालिस हो ल ठिक छ आठ पन्ध्र चौबिस अडचालिस यसरी निकाल्नु पर्छ है त यसरी निकाल्नु पर्यो ल अब अर्को भयो त तपाईँले बुझ्नुभयो होला यसलाई फेरि एकचोटि ट्राई गर्नु होला यति गरेपछि तपाईँलाई पुग्छ अब एउटा क्वेसन तपाईँलाई गराउँछु ल बहुत महत्त्वपूर्ण प्रश्न है ल ल एउटा बहुत महत्त्वपूर्ण प्रश्न गराइहाल्नु पर्यो सो यसलाई मैले यहीँ यही सकेँ है अब तपाईँले यही क्वेसनलाई एकचोटि रिपिट पनि गर्नु होला कन्फ्युजन छ भने नभए यति भए पुग्छ यस्तो क्वेसनलाई अब यसमा अर्को भनेको ल हेर्नुहोस् ए र बीको आमदनीको अनुपात फोर इज टु सेभेन छ
यदि ए को आमदनी, यदि ए को आमदनी 40% ले बढ्यो र बी को आमदनी 25% ले घट्यो भने उनीहरुको आमदनी को नया अनुपात कति ल क्वेशन यस्तो छ है अ यो क्वेशनमा यति नै हो है यति नै हो यो क्वेशनमा हामी सबै हिजोकै क्वेशन त नि हिजो बढे के रे हिजोकै क्वेशन त गरे हो नि त्यो अहिले सम्मको है वीरेन्द्र जी हिजोकै क्वेशन त गराए नि मैले सबै तपाईहरुलाई नयाँ क्वेशन त कहाँ गर्न पाए त ल हिजोकै क्वेशन छ म्याक्सिमम जेसिका जी हिजोकै क्वेशन गरे हो सबै क्वेशनै सक्यो ल अब यो आयो है जो के भन्दैछ द रेशियो अफ इन्कम अफ A and B is 4:7. If the income of A increases by 40% and income of B decreases by 25%, find the ratio of new income. Find the ratio of their new income. Find the ratio of their new income. Look. ठीक सा यो क्वेश्चन आया लो. थ्री को कहाँ सा थ्री फेरी? कहाँ सा थ्री ए पूजा जी? बिरेन्द्र जी ऐ मैं भानी चाहिए था पहला ही. ये जो क्वेश्चन कौन था? Ratio of number of boys and girls in a college वाला हो? त्यो वाला हो यो गरेपछि त्यो गर्न सकिहाल्नुहुन्छ नि तपाईले ए क्वेशन गरेपछि त्यो क्वेशन आफै हुन्छ टेन्सन नलिनुस् यो क्वेशन गरेपछि त्यो आफै हुन्छ कुन थ्री भन्नुभयो केही बाँकी छ र हिजोको क्वेशनहरू सबै सक्यो होइन र मैले त मैले दिए दिन सबै गराएँ जस्तो लाग्यो ओके ल हेर्नुहोस् यो क्वेशन गरौँ है ल ल हेर्नुहोस् ए र बी को ल हेर्नुहोस् है सो पहिले के भन्नु पर्यो लेट है ए र बी को आमदानी को अनुपात दिएको छ सो ए को आमदानी एज इन्कम ए को आमदानी एज इन्कम भने कति भन्नु पर्यो ए र बी को आमदानी को अनुपात यति छ भने 4x रुपीस भन्नु पर्यो है बी को आमदनी बीज इनकम भनेको रुपीज 7x ठीक छ ए को आमदनी बी को आमदनी अब के भयो त ए को आमदनी 40% ले बढ्यो ए को आमदनी 40% ले बढ्दा एज इनकम इन्क्रीजेस बाई 40% देन एज न्यू इनकम अथवा ए को नयाँ आमदानी ए को नयाँ आमदानी भनेको पुरानो आमदानी थियो 4x पुरानो आमदानी थियो 4x
ए ल ल ल ओके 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 ल त्यो गरिदिउँला है ल गरिदिउँला त्यो छुट्याएछ ए ओके छ त ल एको नयाँ आम्दानी के भयो उसको पुरानो आम्दानी थियो 4x यसमा 40% ले वृद्धि भयो 4x प्लस 40% अफ 4x 4x प्लस 40% अफ 4x अब यस्तो चाहिँ स्किल तपाईले सिक्नु पर्यो के ठीक छ ए प्लस अथवा भन्नु न ए भन्दा पनि कुनै पनि भ्यालु है कुनै पनि भ्यालु भन्नु न यो कुनै एउटा भ्यालु जेड जेड मा तपाईले x प्रतिशत जेड कै x प्रतिशत थप्नु भयो भने यो चाहिँ 100 प्लस x बाइ 100 इन्टू जेड हुन्छ यो तपाईले बुझ्नु भयो भने सजिलो हुन्छ के यसको मिनिङ के हुन्छ भन्दाखेरि चाहिँ जेड मा x पर्सेंट थप्नु भयो भने 100 प्लस x पर्सेंट अफ जेड हुन्छ भनेर बुझ्नु भयो भने अलिकति सजिलो हुन्छ नभए पनि गर्न चाहिँ सकिन्छ है नभए पनि गर्न सकिन्छ यसलाई के गर्ने 4x प्लस 40 बाइ 100 टाइम्स 4x हुन्छ अब अलिकति सोल्व गर्नुपर्छ झ्याउ हुन्छ त्यति हो सो 20 दुना 40 20 25 आए भनेपछि अब यहाँ के गर्न पर्यो 5 एलसीएम लिनु पर्यो तपाईले एलसीएम लिन झ्याउ लाग्छ 5 चौको 20 x प्लस 4 दुना 8x भनेको 28x बाइ 5 ठीक छ 28x बाइ 5 अब फेरि बी को आम्दानी 25% ले घट्दा सो व्हेन बीज इनकम डिक्रीजेस बाय 25% बी को नया आम्दानी भनेको अब बी को त आम्दानी त पहिले 7x थियो 7x मा 25% घट्यो यसलाई हामीले सिधै 25% घटेपछि 100 मा 25 घट्दा घट्दाखेरि 75 रहन्छ 75% अफ 7x लेख्दा पनि हुन्छ नभए अहिलेको जस्तै दुखको दुखेरो गर्नुस् ल यो जो दुखी आत्मा त टाइपको सोलुसन गर्नुस् 7x ठीक छ 25 एकान 25 25 चौको 100 तल 4 बस्यो 7 चौको 28 28x माइनस 7x ठीक छ यो गर्दा कति हुन्छ 28 मा 7 गर्दा आजकल कति हुन्छ 21x हुन्छ बाइ 4 21x बाइ 4 ठीक छ अब के सोध्दै छ उनीहरुको आम्दानीको नयाँ अनुपात अब के गर्नु पर्यो त ए र बी को आम्दानीको नयाँ अनुपात ए र बी को आम्दानीको नया अनुपात भनेपछि न्यू रेशियो अफ एज एन्ड बीज इनकम इक्वल्स टु ए को आम्दानी ए को नया आम्दानी बाइ बी को नया आम्दानी है यो गर्दिनुस् ए को नया आम्दानी कति आको छ 28x बाइ 5 ठीक छ अनि अर्को भने कति आयो बी को नयाँ आम्दानी कति आयो 21x बाइ 4 21x बाइ 4 यसलाई मिलाइदिनुस् यसलाई मिलाउनु भयो भने कति हुन्छ 28x बाइ 5 * 4 बाइ 21x ठीक छ xx काट्यो 7 * 21 7 चौको 28 भने कति भयो 16 बाइ 15 भन्छ रेशियो के हुने भो 16:15 हुने भो नयाँ रेशियो भने कति भयो 16:15 हुने भयो 16:15 अब अस्तिको होमवर्कको कुरा गर्नु भयो हिजोको होमवर्कको कुरा गर्नु भयो कतिको थियो 2a कति थियो रे 2a 3b 4c 2a 3b 4c ला हेर्नुस् 2a 3b 4c हैन त सो यसरी लेख्न मिल्यो नि हेर्नुस् त 2a = 3b = 4c यसरी दुई भागमा डिवाइड गर्नुस् अब a / b गर्नु भयो भने कति छ त यो 3 a छ a 2 लाई तल ल्याइदिनुस् 3 / 2 भयो फेरि यहाँ 3b = 4c भयो b / c गर्दा के हुन्छ यो 4 यहाँ छँदै छ c यता आयो यो 3 तर लानुस् अब बाँकी त तपाईहरुलाई गर्न आइहाल्छ बाँकी तपाईहरुलाई गर्न आइहाल्छ बुझ्नुभयो
टू ए इज टू थ्री बी इज टू फोर सी देखो है पहले टू ए इज इक्वल टू थ्री बी कर ठीक है यह बी ये लियां भाई तल आयो यो टू लगा लगे ये तल आयो ठीक क्रस मल्टिप्लाई जस्ते तस्ते थ्री बी इज टू फोर सी यो सी तल लिया भो यहाँ आयो ये थ्री लिया तल आयो थ्री ठीक है अब बाकी तब आई हाई ल अब आज हमें ये करूँ अरु थप कोईस पर्ने म एक दुटा कोईस तभी ग्रुप में पठाई दी हई तब प्क्टिस करना एक दुटा कोईन पठाई दी रेस में फिर थप डिस्कसन करूँगा लास्ट टाइम आरबीबी में आगे कोईन टाइप कोईन कर भोलि रंगसंगे कई वर्ड प्रब्लम भी करी कर रेसिओ एंड प्रपोर्सन बीट मार्सों हाई ठीक आज को लगी हमी कक्षा ये नौ हम भेट भोलि हो सो भोलि को लगी भेटना तैयार भर बस्तला तपाईले 10-15 मिनट में तपाईलाई म पठाइदिन्छु ग्रुप में क्वेश्चन गर्न थालिहाल्नु होला आजलाई नमस्ते एंड बाय बाय।